दर्शक महानुभावहरू नमस्कार यो एभिन्युज खबरको सङ्केत हो म कृष्ण सुवेदी भारद्वाज मित्र आज बाल विमर्शको चौहत्तरौँ श्रृङ्खलामा यहाँको साथमा उपस्थित भएको छु आज मसँग बाल अधिकारका क्षेत्रमा लामो समयदेखि क्रियाशील रहनुभएका र दोहोरो प्रतिभा बाल अधिकारको एउटा विज्ञ र अभियन्ता यो, यो दोहोरै प्रतिभाका रूपमा रहनुभएका यस्तो साथी जो मफसलमा बसेर केन्द्रको बाल अधिकारको अभियानसँग सम्बद्ध हुनुहुन्छ र यो यो प्रकारको उहाँको व्यक्तित्व हो आज हामी उहाँसँग बालबालिकाका अधिकारका सवालमा विशेष गरी यो बागमती प्रदेशका सवालहरूमा समस्याहरूमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ आउनुहोस् उहाँलाई स्वागत गरौँ प्रकाश सर नमस्कार हजुर नमस्कार बालबालिकाका सवाल के देख्नु भएको छ तपाईँले राष्ट्रिय रूपमा बालबालिकाको अधिकारको स्थिति के, के हो अहिले अवस्था के हो छोटकरी अलिकति चर्चा गरौँ न त्यहाँबाट सुरु गरौँ समग्रमा हेर्ने हो भने अहिले बालबालिकाहरू बाल दुई अवस्थामा रहेका छन् जसका अभिभावकहरू सकारात्मक छन् सकारात्मक अभिभावक भएका बालबालिकाहरू घरमा रमाउन रमाउन थालेका छन् रमाएर बस्न थालेका छन् उहाँहरूको लागि एउटा अवसर भएको छ नयाँ कुरा सिकाइका लागि अवसर भएको छ परिवारमा एकदम राम्रोसँग मेल हुने वातावरण सृजना भएको छ र बालबालिकाको लागि घर परिवार बाल सुन्दर एउटा संस्था बन्न सकेको छ स्थान बन्न सकेको छ भने सकारात्मक विहीन अभिभावकहरूका बालबालिकाहरू चाहिँ आफ्नै घरभित्र पनि कैदी झैँ बडो अस्जिलो किसिमले उहाँहरू बाँच्न सक्नु भएको छ भन्ने हामी पाउँदछौँ र अर्को कुरो अहिलेको वर्तमान परिवेशमा प्रदेश सरकारले बालबालिकालाई फर्स्ट चाइल्ड भन्ने पहिलो बालबालिकालाई प्राथमिकता दिने किसिमले आफ्नो नीति तथा कार्यक्रमहरू तयार गरेको छ र बालबालिकालाई प्राथमिकरणमा पनि पार्न सकेको छ र अर्को महत्त्वपूर्ण कुरा के हो भने आ, यी बालबालिकाहरूलाई के गर्दा राम्रो हुन सकिन्छ भनेर प्रदेश सरकारले पनि त्यो किसिमको ल्याउन सकेका छ भने अर्कोतर्फ हेर्दाखेरि यो महामारीले गर्दाखेरि धेरै बालबालिकाहरू घरमै पनि अशान्त छन् समस्यामा रहेका छन् बाल विवाहको अवस्था झन् बढी भयावह अवस्था भएको पाउँछौँ बाल श्रमिकहरूको सङ्ख्याहरू बढ्दो छ शिक्षाको अवस्था झन् बढी नाजुक छ अहिले यो बन्दाबन्दीमा अनलाइनबाट शिक्षा जुन किसिमको गरिने भनिएको छ यसबाट सबै बालबालिकाहरू जोडिन भएको बाल चाहिँ छैन जस्तै करिब करिब तिस पर्सेन्ट बालबालिकाहरू मात्रै प्रदेश सरकारको चाहिँ तथ्याङ्कले पनि देखाउँछ अनलाइनबाट जोडिन भएको छ भनेपछि बाँकी बालबालिकाहरू जोडिन सक्नु भएको छैन उहाँहरूलाई अर्कै किसिमको समस्याहरू छ र कतिपय बालबालिकाहरू मनोसामाजिक समस्याबाट पनि पीडित हुनुहुन्छ उहाँहरूलाई चाहिँ नि कतिपय साथीहरूले अनलाइनबाट पढ्न भयो मैले पढ्न पाइनँ भन्ने किसिमको कुराहरू छ परिवारमा हिंसाहरू हिंसाहरू भएको छ यौन दुर्व्यवहारहरू भएको छ होइन यस्ता यस्ता किसिमका जबरजस्ती जबरजस्तीकरणका कुराहरू भएका छन् बालबालिकाहरू एकदम त्रासदीपूर्ण वातावरणमा चाहिँ उहाँहरू बस्नु भएको छ भनेपछि अहिले समग्र प्रदेशको बालबालिकाको अवस्था हेर्दाखेरि हामी के पाउँदछौँ भन्दाखेरि एक थरी जो सकारात्मक अभिभावकहरू छन् उहाँहरूले यसलाई एकदम राम्रोसँग भरमकदुर उपयोग गर्न सक्नु भएको छ भने अर्कोतर्फ सकारात्मक अभिभावक नभएको ठाउँमा बालबालिकालाई नजर पुर्याउन नसकेको ठाउँमा बालबालिकाहरू चाहिँ अति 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 संवेदनशीलताका साथ उहाँहरू बाँच्न परिरहेको छ प्रकाशजी यहाँले जुन बालबालिकाहरूको अभिभावकमा हुनुपर्ने सकारात्मकताका कुरा उठाउनुभयो तर एउटा सन्दर्भ तपाईँसँग छ तपाईँ एउटा औद्योगिक नगरीमा पनि हुनुहुन्छ हेटौँडा जहाँ उद्योग व्यवसायहरू प्रशस्त छन् र मजदुरहरू पनि धेरै बस्त छन् उहाँहरू सकारात्मक हुन चाहेर पनि के परिस्थितिले उहाँहरूलाई सकारात्मक बन्न दिएको छ जब जब उहाँहरू सकारात्मक हुन नसक्नमा उहाँहरूको आर्थिक समस्या होला उहाँहरूलाई अप्ठ्यारो होला उहाँहरू श्रम खोचिएको अवस्था होला त्यो बेलामा सम्बन्धित पालिकाहरूले न नजिकको सरकारले कसरी हेरेको छ उनीहरूलाई अहिलेको जुन कोभिडको महामारी छ हुनसक्छ उद्योग कल कारखानाहरू बन्द भएका छन् होइन आर्थिक पाटोहरू बन्द भएका छन् अहिलेका जुन श्रम गर्ने मान्छेहरू घरमै बस्नुपर्ने अवस्थाहरू छ यो चिन्ताको बाटो हो होइन यो यो चिन्ताले गर्दाखेरि एक किसिमको घरमा बेमेल हुनु आफ्ना बालबालिकाहरूलाई चाहिँ त्यो किसिमको हिंसा गर्नु एक किसिमको चाहिँ नि ऊ हिंसा भयो उसलाई समस्या पऱ्यो अनि बालबालिकालाई हिंसा गर्यो भनेर भन्नु भन्नुभन्दा पनि एउटा सबल सक्षम अभिभावकले मलाई जस्तोसुकै परिस्थिति म म परे पनि तर मेरो घर परिवार हो है यो मेरो परिवार हो यो मेरो बालबालिकाहरू हुन् यिनलाई मैले एकदम राम्रोसँग सत्मार्गमा लानुपर्छ भन्ने किसिमको सोच पाएँ परिवारमा आउनुपर्ने हुन्छ सकारात्मक परिवारमा आउनुपर्ने हुन्छ हो त्यो सकारात्मक परिवारमा चाहिँ नि जस्तो सुकै परिस्थिति विषम परिस्थितिमा पनि आफ्ना परिवारमा त उसले किसिमको चाहिँ सत्मार्ग ल्याउन सक्नुपर्ने हुन्छ र अर्को कुरो के हो भने हामीले कतिपय त्यस्ता कार्यक्रमहरू सञ्चालन गरेका छौँ सकारात्मक अभिभावक का शिक्षा कार्यक्रम सञ्चालन गरेर गर्न सकेका छौँ त्यो कार्यक्रमको प्रभावले गर्दाखेरि कतिपय अभिभावकहरूले चाहिँ नि आफ्ना बालबालिकाहरूलाई चाहिँ नि होइन है यो यो विषम परिस्थितिमा पनि मैले मेरो जिम्मेवारी मैले भुल्नु हुँदैन मैले मेरो बालबालिकाको बाल अधिकारको चाहिँ म मेरो कर्तव्यबाट म चुत हुनु हुँदैन है भन्ने किसिमको गर्न सक्नु भएको छ त्यसले गर्दाखेरि प्रदेश सरकारले पनि यो योतर्फ लाग्दैछ हामी सामाजिक अभियन्ताहरू पनि एउटा सकारात्मक अभिभावकहरूलाई कसरी गर्न सकिन्छ भन्ने बारेमा एफएमबाट टेलिभिजनबाट यो हाम्रो अनलाइन जुमबाट हामी हाम्रा हाम्रा किसिमका प्रयासहरू चाहिँ जारी छ त्यो प्रयासका बावजुद पनि कतिपय चाहिँ अभिभावकहरूले आफ्ना बालबालिकाहरूलाई सकारात्मक दृष्टिकोणमा लिएर जान सक्नुभएको चाहिँ छ यो कोभिडको महामारी भनेको सरकारको मात्रै समस्याको विषय होइन ना। यो नागरिकको समस्याको विषय पनि हो नागरिक समाज र सरकारको समन्वय र सहकार्य भयो भने कोभिडको समस्यालाई हामी परास्त गर्न सक्छौँ र यो वर्ष पनि हामीले के गर्न सक्यौँ त भन्दाखेरि सरकारसँग सँगै रहेर यो कोभिडलाई कसरी परास्त गर्न सकिन्छ भन्ने मानेमा क्रियाशील भयो mm -hmm. राष्ट्रिय बाल अधिकार परिषदबाट जुन गठित कोभिड सङ्कट व्यवस्थापन यो स्वयंसेवी सहायता समूह छ यो समूह डिसिसिएमसीको मिटिङमा हामी बस्यौँ मिटिङमा बसेर चाहिँ कसरी यो कोभिडलाई अन्त्य गर्न सकिन्छ भनेर चाहिँ हामीले चाहिँ सरकारसँग सँगै बसेर सहकार्य गऱ्यौँ र अहिले चाहिँ के छ भने यो तेस्रो भेरिएन्टको कुरो पनि आइरहेको छ यो तेस्रो भेरिएन्टको लागि न्यूनीकरण गर्नको लागि नेपाल सरकारको चाहिँ यो बागमती प्रदेशको माननीय मुख्यमन्त्रीज्यू त्यस्तै डोरमणि पौडेलज्यू यसै गरी माननीय हाम्रो सरस्वती बस्नेज्यू सामाजिक विकास मन्त्री भयो त्यसपछि आएर हाम्रो चाहिँ यज्ञ प्रसाद ढुङ्गाज्यू हुनुहुन्छ सचिवज्यू भयो यसरी मदन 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 भण्डारी स्वास्थ्य विज्ञान प्रतिष्ठानका जिम्मेवार व्यक्तित्वहरू भयो होइन हामी हामी सबै सम्बद्ध निकायहरू जस्तै गरी जिसिसिएमसीको चाहिँ अध्यक्ष हाम्रो प्रमुख जिल्ला अधिकारी भरतमणि पाण्डेजीहरू हुनुभयो लगायतका सामाजिक संस्थाहरू पनि बाल कल्याण समाज मकवानपुर रेड क्रसहरू होइन ल लगायतका चाहिँ थुप्रै संस्थाहरू छन् हामी सबैको समन्वय र सहकार्यमा अब तेस्रो भेरिएन्ट आउन आएर बालबालिकालाई जुन किसिमको समस्या पर्ने जुन आकलन गरिएको छ त्यसलाई अन्त्य गर्न के गर्न सकिन्छ भन्ने बारेमा वा हामी एकदम चिन्तन चिन्तन गर्दैछौँ र नेपाल सरकारको सङ्घीय सरकार र सरकार प्रदेश सरकारले पनि तत्त निकायका चाहिँ यो हाम्रा अस्पतालहरूलाई एक किसिमको परिपत्र पनि भइसकेको छ ल है थर्ड भेरिएन्ट आउँदैछ बालबालिकालाई जोगाउनुपर्छ भन्ने किसिमको कुरा आइरहेको छ अब हामी सरकारलाई खबरदारी गर्दैछौँ सरकारसँग सँगै बसेर समन्वय र सहकार्य गर्दैछौँ हामी सरकारलाई सरकारका राम्रा कामका प्रशंसा पनि गर्दछौँ र हामी के भन्दैछौँ त भन्दाखेरि अब तेस्रो भेरिएन्ट आउनका लागि आगो लागेपछि इनार खन्ने होइन कि पहिले इनार खनेर पानी तयार गर्नुपर्छ है भन्ने किसिमको चाहिँ हामी कार्यगत एकता गर्दैछौँ प्रदेश सरकारसँग र प्रदेश सरकारले अहिले एनआइसियु जस्तै आइसियू भोलि बकरल्ती बालबालिकाहरू चाहिँ अस्पतालमा भर्ना हुन आउन खोजे भने एनआइसियुको लागि चाहिँ नि तयारहरू गर्दैछ बालमैत्री अस्पतालका कुराहरू भए बालमैत्री आइसोलेसन बाल वार्डका कुराहरू भए बालमैत्री बेडका कुराहरू भए बालमैत्री अक्सिजन दिने कुराहरू भए होइन यस्ता कुराको बारेमा चाहिँ हामीले चाहिँ एकदम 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 नजिकबाट हामी सरकारलाई निहाल्दछौँ र अर्को सामाजिक विकास मन्त्रालयले के पनि गर्दा के पनि चाहिँ उर्दी जारी गरेको छ भने कोभिडबाट सङ्क्रमण भएर मृत्यु भएका आमा बाबुका छोराछोरीहरूलाई आमाबाबु गुमाएका बालबालिकाहरूलाई चाहिँ प्रति बालबालिकाहरू प्रति मासिक तिन हजार रुपियाँ दिने जुन किसिमको एउटा नीति पारित गरेको छ मलाई लाग्छ यो अति राम्रो सान्दर्भिक निर्णय भएको छ र भोलिका दिनहरूमा प्रदेश सरकारसँगै बसेर अरू बालबालिका लक्षित राम्रा किसिमका नीतिहरू के ल्याउन सकिन्छ भनेर हामी नजिक भएर चाहिँ सहकार्य गर्दै आइरहेको अवस्था चाहिँ पाउँछौँ अर्को एउटा प्रसङ्ग चाहिँ के छ भने यो कोभिडको प्रसङ्ग मात्रै होइन कि समग्र बालबालिकाका संरक्षणका सवालमा बाल अधिकारको कार्यान्वयनका सवालमा यो ऐन कानुनहरू नीति र कार्यक्रमहरू कस्तो खालको रहेको छ ऐन कानुनहरूलाई कतिको चाहिँ प्रादेशिकरण गर्न सकेको छ प्रदेशले कसरी ल्याएको छ र बालबालिकाको बाल सवालमा कस्ता नीतिहरू छ यो बागमती प्रदेशको अहिले सरसर्ती हेर्दाखेरि हामी के पाउँछौँ त भन्दाखेरि जुन बालबालिका सम्बन्धी एन छ दुई हजार सयत्तर छ प्रदेशको यसले जाने बालबालिकाहरूको जुन बाल अधिकार महासन्धि अनुरूप नै नेपालको संविधान दुई हजार बहत्तरको धारा उन्चालिस अनुरूप नै यसले बाँच्न पाउने अधिकारहरूको स्था प्रत्याभूत गरेको छ यसै गरी बालबालिकाको जन्म दर्ताको लागि चाहिँ एकदम यसले चाहिँ अगाडि सारेको छ त्यति मात्रै पनि होइन ना। बालबालिकाहरूको नाम र पहिचानको अधिकार पनि हुनुपर्छ है भन्ने किसिमको कुरामा अगाडि बढेको छ र त्यति मात्रै पनि होइन यसले चाहिँ नि बाल उचित स्याहार गर्नुपर्छ बालबालिकाको पोषणको अधिकारलाई स्थापित गर्नुपर्छ भन्ने किसिमको कुराहरू गरेको छ र अर्को महत्त्वपूर्ण कुरा के हो भने यसले बालबालिकाहरूको गोपनीयताको अधिकारको लागि चाहिँ सुरक्षित गर्नुपर्छ भनेर प्रदेश बागमती प्रदेश सरकार चाहिँ ले आफ्नो चाहिँ दस्तावेजमा आप... यी कुराहरू उल्लेख गरेको छ त्यति मात्रै होइन पनि होइन र प्रारम्भिक बाल विकासका कुराहरू बाल प्रारम्भिक बाल विकासका अधिकारका कुराहरूको बारेमा पनि प्रदेश सरकारले बोलेको छ र विशेष गरी शिक्षाको अधिकार सुनिश्चितताको लागि चाहिँ नि बागमती प्रदेश सरकारले चाहिँ नि आफ्ना क्रियाकलापहरू अगाडि बढाएको छ यसले शिक्षाको लागि कुरा बढाउने क्रममा चाहिँ नि साक्षर बागमती प्रदेशको घोषणा गर्नुपर्छ है भन्ने किसिमको कुराहरू अगाडि बढेको छ एक नर्स एक विद्यालयका कुराहरू गरेको छ होइन प्रदेश सरकारले यसै गरी विद्यालय तहदेखि नै राष्ट्रियताका कुराहरू गर्ने प्रदेश सरकारको नैतिक भौतिक चाहिँ कलाहरूको सांस्कृतिक कलाहरू होइन ज्ञानको सम्मान संरक्षणहरू गर्ने कुराहरू नैतिक विकासमा जोड दिने कुराहरू भनेर बागमती प्रदेश सरकारले चाहिँ यस्ता किसिमका नीतिहरू कार्यक्रमहरू लिएका छ मलाई एउटा के यहाँ सोध्न मन लाग्यो भने यी नीति र कार्यक्रमहरू प्रत्यक्ष रूपमा बालबालिकाको हातमा पुग्दा त स्थानीय तहबाट पुग्ने गर्दछन् प्रदेश त प्रत्यक्ष रूपमा बालबालिकासँग जोडिने स्थिति त त्यही हुँदैन त्यसले गर्दा प्रदेशले यी राम्रा कार्यक्रमहरूलाई कार्यान्वयन गर्ने क्रममा के कस्तो समन्वयात्मक सम्बन्ध विकास गर्न सकेको छ स्थानीय सरकारहरूसँग वास्तवमा नीतिमा हामी कमजोर छैनौँ है बागमती प्रदेश सरकारसँग नीति प्रशस्त छ मैले अहिले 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 सर जुन किसिमको कुरो राखेँ नीतिमा हामी एकदम एकदम माथि छौँ होइन एकदम राम्रो छ अब अब यसलाई कार्यान्वयन तहमा लिएर जानलाई बागमती प्रदेश सरकारको प्रादेशिक बाल अधिकार समिति पनि गठन भइसकेको छ है भइसकेको छ अब कुरो के रह्यो त भन्दाखेरि हामीसँग संरचना छ संरचना मात्र भएर पनि पुग्दैन अब कार्यान्वयन चाहिँ एकदम अलि अलिक दरिलो हुनुपर्छ भन्ने किसिमको कुराहरू हो हामी कहाँनिर चुक्यौँ त भन्दाखेरि हामी जो व्यक्तिहरू हिजो बाल अधिकार स्थापित गर्नका लागि आन्दोलन गरेका गा थियौँ ती व्यक्तिहरू जो केही व्यक्तिहरू अहिले पदमा पदासीन हुन सक्नु भएको छ उहाँहरूले जुन किसिमको काम गर्नु पर्थ्यो त्यो कामहरू गर्न नसक्नु एउटा चाहिँ हाम्रो दुर्भाग्य छ र दोस्रो कुरा के हो त भन्दाखेरि सही मान्छेलाई सही ठाउँमा राख्न नसक्नु होइन सही मान्छेलाई सही ठाउँमा राखियो भने के हुन्छ त त्यो कामहरू कार्यान्वयन सक्छ त्यसले गर्दा त्यहाँनिर हामी केही मात्रामा चुकेका छौँ बाल अधिकार बाल अधिकार अभियन्ताहरूलाई जुन जिम्मेवारी सुम्पन पर्ने हुन्थ्यो त्यो जिम्मेवारी बाल अधिकार अभियन्ताहरू को को हुन् त त्यसलाई पहिले पहिचान गर्नुपर्छ त्यो पहिचान गरेपछि त्यो पहिचान गर्ने व्यक्तिहरू संस्थाहरूलाई चाहिँ त्यसलाई जुन किसिमको जिम्मेवारी दिनु त्यो जिम्मेवारी दिन नसक्नु अर्को चाहिँ के छ भने एउटा एउटा गम्भीर चुनौतीको रूपमा मैले मैले चाहिँ अनुरोध गरेको छु सरकारी संयन्त्रहरूले सरकारी निकायहरूमा पूर्णता नपाइरहेको यो अवस्थामा तपाईँ हाम्रो यो चिन्ताले कति काम गर्ला जस्तो उदाहरणको निमित्त पालिकाहरूले नियुक्ति गर्नुपर्ने बाल कल्याण अधिकारी पनि नियुक्ति गर्न सकेको छैन कम्तीमा हाम्रो प्रदेशमा यो बागमती प्रदेशमै कतिजना बाल यो कति प्रदेश कति चाहिँ पालिकाले यो नियुक्ति गर्यो होला जसरी यहाँले प्रदेश वो वो जस आ, बाल संरक्षण समिति गठन भयो भन्ने कुरो गर्नुभयो स्वागतयोग्य पनि हो तर स्थानीय तहमा कति त्यो समितिहरू गठन भए त यो कुराले मायने राख्छ होला जस्तो लाग्छ मलाई वास्तवमा बागमती प्रदेश सरकारले दुई हजार अठहत्तरभित्रमा बाल विवाह मुक्त घोषणा गर्ने एउटा चाहिँ लक्ष्य राखेको थियो त्यो लक्ष्य पुरा गर्नको लागि प्रत्येक पालिकामा तिन तिन लाख रुपियाँ बागमती प्रदेश सरकारले पालिकालाई ह्यान्डओभर गर्यो पालिकाले कार्यक्रमहरू गर्न थाल्नु गर्नुभयो त्यो तिन लाख रुपियाँले उहाँले कार्यक्रम गर्नुभयो कति रुपियाँ रूपबाट चाहिँ आफ्नो पनि बजेटहरू थपेर गर्नुभयो होइन अब के हो त भन्दाखेरि पालिकालाई बागमती प्रदेश सरकारले आफ्ना किसिमका समन्वय र सहकार्य गरिरहेको अवस्था चाहिँ म हामी पाउँछौँ तर पालिका लेभलमा चाहिँ के छ भन्दा जोस जाँगर पनि छ काम गर्नुपर्छ भन्ने किसिमको मानसिकता पनि छ था। तर पालिकालाई चाहिँ के छ भने के गर्नुपर्छ अब हामीले गर्ने के हो त होइन त्यो चाहिँ अलिकति अधि अलिकति कठिनाइ चाहिँ छ स्थानीय पालिकाहरूले एकदम काम गर्नलाई उहाँहरू उत्साहित हुनुहुन्छ उहाँहरू काम गर्छु पनि भन्नुहुन्छ तर उहाँहरूलाई के के गर्ने के गरियो भने पालिकालाई बाल मैत्री हुनसक्छ अवधारणाहरू के के ल्याउने कस्ता किसिमका नीतिहरू बनाउने भन्ने मानेको त्यहाँका व्यक्तिहरू खाँचो छ एकजना चाहिँ कर्मचारी त्यहाँ राखिदिने हो भने उहाँले त्यो का जिम्मेवारीपूर्ण काम गर्नुहुन्थ्यो र पालिकालाई बाल मैत्री बनाउनको लागि बाटो खोल्थ्यो त्यति मात्रै पनि होइन बाल अधिकारको संरक्षण र सम्बर्धन गर्न सहिलो हुन्थ्यो प्रदेश सरकार र सङ्घीय सरकारका बाल बालिका सम्बन्धी नीतिहरू पारित गर्नलाई र त्यो बमोजिम काम गर्नलाई सहज र सरल हुन्थ्यो तर त्यहाँ त्यो किसिमको चाहिँ माहौल चाहिँ देखिएको छैन सरकारहरू बिचमा समन्वय र सहकार्य देखिएको छैन होइन अब स्थानीय सरकारहरू बढीभन्दा बढी एकदम डोजरै लगाएर चाहिँ के छ भने बाटो बनाउने र भौतिक विकासमा मात्रै उहाँहरू पलिनु हुनुहुन्छ सामाजिक विकासतर्फ उहाँहरू चाहिँ त्यति चासो रहेको मैले पनि पाउँदिनँ स्थानीय सरकारले भौतिक विकास गरिरहँदाखेरि कतिसम्म चाहिँ नि सामाजिक विकास पनि गर्नुपर्छ है भन्ने मानेमा चाहिँ स्थानीय सरकार यदि क्रियाशील हुन सक्नुभयो भने वास्तवमा हाम्रा यस्ता जति पनि समस्याहरू छन् ती समस्याहरू पुरा गर्न सकिन्छ जस्तो मलाई लाग्छ अब यो काम गर्न गराउनको लागि नि तपाईँहरू जस्ता अभियन्ताहरू सामाजिक यो समाजमा रहेका सामाजिक सङ्घ संस्थाहरू गैर सरकारी क्षेत्र यी अभियानहरूको सञ्जालहरूको के भूमिका हुनसक्छ त यहाँनेरि अब हामीले हिजोसम्म के भन्थ्यौँ भन्दा सरकार बढ्ता बालश्रम हो है बालश्रम अन्त्य गर बालश्रम सरकारी अन्त्य बाल गर्नुपर्छ भन्थ्यौँ हिजो हामीले के भन्थ्यौँ विवाह बढी भयो बाल विवाह अन्त्य बाल गर भन्थ्यौँ होइन बाल बालिकाहरूलाई यौन दुर्विहार भयो यौन दुर्विहार अन्त्य गर भन्थ्यौँ भने अब हामीले सरकारलाई सुझाव सहितको दबाव दिइरहेका छौँ हामी कार्यक्रम पनि गर्दैछौँ हामीले नागरिक समाजको तर्फबाट गर्नुपर्ने भूमिकाहरू पृष्ठताका साथ गर्दैछौँ भने अर्कोतर्फ स्थानीय सरकार र प्रदेश सरकारलाई यहाँहरूको सुझाव सहितको दबाव हामी दिने कामहरू गर्दैछौँ र त्यसका बावजुद अहिले प्रदेश सरकार र स्थानीय सरकारहरूले हामी जस्ता सामाजिक सङ्घ संस्थाहरूसँग बाल कल्याण समाज लगायतका सामाजिक संस्थाहरूसँग समन्वय र सहकार्य गरेर काम गर्ने अवस्था चाहिँ विद्यमान अवस्था भएको छ राम्रो भएको छ हाम्रो भनाइ के हो भने सरकारको रकम गैर सरकारी संस्थाहरूको पनि रकम एउटा बास्केट फन्डमा राखेर रा। त्यो बास्केट फन्डबाट चाहिँ कार्ययोजना बनाएर हामी अगाडि बढ्नुपर्छ है भन्ने किसिमको कुराहरू हामी अगाडि बढाउँदैछौँ र हामी जस्ता सामाजिक संस्थाहरू अहिले प्रत्येक पालिका पालिकामा गएर पालिकाहरूको चाहिँ नि यो नीति तथा कार्यक्रम बनाउने बेलामा सरकारको नीति तथा कार्यक्रममा का बालबालिकाहरूको कुराहरू यो गर्नुपर्छ है भनेर सुझाव दिने कामहरू गर्दैछौँ हामीले थुप्रै सुझावहरू दिएका छौँ हामीले ज्ञापन पत्रहरू पनि पेस गऱ्यौँ स्थानीय सरकारहरूलाई र अहिले राम्रो पक्ष के भएको छ त भन्दाखेरि स्थानीय सरकारले हामीले दिएका ज्ञापन पत्रका आधारमा सरकारलाई काम गर्न सजिलो भएको छ उहाँहरूले आफ्नो नीति तथा कार्यक्रमहरूमा ती कुराहरू ती बुदाहरू राख्नु भएको छ जसले गर्दाखेरि चाहिँ हामीलाई के आशा र विश्वास छ भने अब बाल अधिकारको हामी अभियन्ताहरूले दिएका जुन किसिमका सुझावहरू छन् त्यो सुझावका आधारमा स्थानीय पालिकाहरूले काम गर्न सक्नुहुन्छ गर्नुहुन्छ र र त्यो हामीले दिएका सुझावका आधारमा स्थानीय पालिकाले काम गर्नुभएको अवस्थामा निश्चय नै बाल अधिकारको सुनिश्चितता हुन्छ बाल अधिकारको संरक्षण र सम्बर्धन हुन्छ भन्ने चाहिँ मलाई मलाई लाग्दछ चाइल्ड फर्स्ट भनेर नीति चाहिँ बनायो यो हाम्रो पालिकाले के अरे यो यहाँको चाहिँ प्रदेशले तर त्यो अनुसार पालिकाहरूले स्रोत विनियोजन गरेर काम गर्न सकेनन् भन्ने कुरो यहाँले गर्नुभयो होइन त त्यो कति गरे कति गरेनन् भनेर हेर्ने निकायको रूपमा कसरी यो नागरिक समाजले आफूलाई कसरी उभ्याउन सक्ने होला केही त्यस्तो उपाय सोच्नु भएको छ यहाँहरूले हामीले प्रत्येक पालिकाहरूमा के भनेका छौँ भने यहाँहरूले जति पनि कामहरू गर्नुभएको छ बाल अधिकारको सवालमा यहाँहरूले काम गर्नुभएको आधारमा यहाँहरूको मूल्याङ्कन हुनेछ भोलिका दिनमा आजका बालबालिका नै भोलिको यो देशका सबल नागरिक हुन् तिनीहरू नै आज भोटर नभए पनि भोलि भोटर हुन् र उनीहरूले बोलिरहने क्रममा उनीहरूका भावनाहरू तपाईँहरूप्रति सकारात्मक हुँदै जाने क्रममा तपाईँहरूका जे यदि राम्रो काम गर्नुभयो भने यहाँहरूको भोलिका दिनमा पनि बिज सुनिश्चित रूपबाट चाहिँ विजय हुन सक्ने सम्भावनाहरू देखिन्छ अर्कोतर्फ हामी सुखी नेपाली र समृद्ध नेपालको अवधारणाको आधारमा छौँ हो यो गरिरहँदाखेरि चाहिँ नि काम कार्यक्रम प्रभावकारी हुनुपर्छ है रकमान्तर गर्ने क्रममा बालबालिकाकै पैसा चाहिँ लगेर छुट्टै अन्तस्रिट लानु हुँदैन भन्ने किसिमको हाम्रो नागरिकको खबरदारी चाहिँ हाम्रो जारी छ हामीले एउटा यस्तो संयन्त्रको विकास गर्न खोज्दैछौँ त्यो संयन्त्र चाहिँ नि नागरिक समाजको अभियन्ता पत्रकार सरकार को एउटा चाहिँ के छ भने अनुगमन अनुगमन समिति अनुगमन र खबरदारी समिति बनाउनु पर्छ भन्ने बारेमा हामी चाहिँ उहाँहरूलाई चाहिँ भन्दैछौँ हामी सरकारका पूरकको रूपमा काम गर्छौँ सरकारले राम्रो काम गरेको का अवस्थामा हामी सरकारका प्रशंसक पनि हौ है र यदि सरकारले चुकेको अवस्थामा हामी सरकारलाई खबरदारी गर्छौँ सरकारका पहरेदारको रूपमा हामी काम गर्छौँ भन्ने किसिमका कुराहरू गरेका छौँ यो तपाईँहरूको खबरदारीको साझेदारी अनि रखबारी र खबरदारीको तिनैवटा अवस्थामा नागरिक समाजलाई सफलता मिलोस् भनेर हामी शुभकामना दिन चाहन्छौँ र सँगसँगै चाहिँ यहाँले जुन जुन एउटा अनुगमनको एउटा संयन्त्रका रूपमा यसलाई विकास हुन लागेको छ भनेर हुनु भएको छ आशा गरौँ मानवाधिकार आयोग जस्ता राष्ट्रिय संस्थाहरूसँग पनि सहकार्य गर्दै यो अनुगमनको काम यहाँहरूले अगाडि बढाउनु हुनेछ भन्ने विश्वास पनि राख्दछौँ प्रकाशजी यहाँ चाहिँ बाल अधिकार अभियानमा निरन्तर लागिरहनु भएको व्यक्तित्व हुनाले यो बाल अधिकारका सम्बन्धमा विश्वव्यापी समीक्षा हुँदाखेरि युपिआर भनेर हामी भन्छौँ नि त्यहाँबाट पनि सिफारिसहरू प्राप्त भएका छन् विभिन्न मुलुकबाट नेपाललाई त्यस्तै बाल अधिकार समितिमा नेपालको तर्फबाट गएका प्रतिवेदनहरूमाथि त्यहाँबाट समापन टिप्पणीहरू आएका छन् तिनीमा तिनको पालना राज्यले गर्नुपर्दछ नेपालले गर्नुपर्दछ भन्ने जुन सन्दर्भ हो यसमा छलफल र बहसहरू भइरहेका छन् यहाँलाई कस्तो लाग्छ यो बहसमा यहाँहरूको स्थान कहाँ हुनुपर्ने हो वास्तवमा युपिआरसिआरसी कमिटीका जुन सिफारिस र टिप्पणीका सवालका कुराहरू उठेका छन् यसका बारेमा छलफल हाम्रो सङ्घीय राजधानी काठमाडौँमा मात्र हुने गर्दछ अब मेरो अवधारणा के हो भन्दाखेरि यस्ता सिआरसी कमिटीका सिफारिसहरू अब प्रदेश तहमा पनि छलफल हुनुपर्छ पालिका पालिका तहमा छलफल हुनुपर्छ होइन युपिआर सिआरसी कमिटीले के चाहिँ हामीलाई सिफारिस गर्यो त भनेपछि प्रादेशिक रूपबाट छलफल भयो भने अनि पो ओहो भनेर प्रदेशले पनि आफ्नो नीति तथा कार्यक्रममा ती कुराहरू राख्छन् पालिका तहमा पनि ओहो अन्तर्राष्ट्रिय क्षेत्रबाट त हामीलाई यु युपिआरसिआरसी कमिटीले यो पो सिफारिस गराएको त हामीले यो पो गर्न सकेका रहेनौँ छ त भनेर उहाँहरूलाई एक किसिमको काम गर्ने ऊर्जा पनि मिल्न सक्छ त्यसले गर्दाखेरि मेरो अनुरोध गरेर के हो भन्दाखेरि अब युपिआरसिआरसी जुन कमिटीका सिफारिसहरू छन् जुन टिप्पणीहरू छन् प्रादेशिक तहमा पनि छलफल हुनुपर्छ र प्रदेश सरकारले त्यसलाई अपनत्व लिन सक्नुपर्छ त्यसै गरी प्रत्येक पालिकाले पनि सात सय त्रिपन्नवटै पालिकाले पनि त्यसलाई चाहिँ के छ भने छलफलका विषय बनाउनु पर्छ र आफ्नो आफ्नो पालिकामा के गरियो भने ती टिप्पणी र सिफारिसका कुराहरू चाहिँ हामी चाहिँ उत्रिन सक्छौँ हामी खर रूपबाट चाहिँ हामीले गरेका छौँ है भन्न भन्न सक्छौँ भन्ने मानेमा चाहिँ नि हुनुपर्छ भन्ने मेरो एकदम आग्रह हो वास्तवमा हजार माइलको यात्रा पहिलो पाइलाबाट सुरु हुन्छ भने जस्तै बागमती प्रदेशबाटै हामी यो कुरा गर्न चाहन्छौँ चा। भनेर मैले यहाँहरूलाई अनुरोध पनि गरेँ हामीले जुन नीति बनाउँछौँ नीति बनाउने क्रममा नै कार्यान्वयन गर्ने त्रहमा नै हामीले यु युपिआर सिआरसी कमिटीको सिफारिस र टिप्पणीका आधारमा यदि हामीले गर्ने हो भने अनि बल्ल राम्रो हुनसक्छ भन्ने मलाई लाग्दछ वास्तवमा छाम्दा छाम्न सकिने हेर्दा देख्न सकिने र बोल्दा सुनिन सरकार भनेको स्थानीय सरकार नै हो उहाँहरूसँगै बसेर हामीले चाहिँ युपिआर सिआरसी सिआरसी कमिटीका जुन सिफारिस र टिप्पणीहरूका आधारमा छलफल गर्न पाइयो भने पालिका सरकार झन् बढी संवेदनशील हुन्छ पालिका सरकार स्थापित हुन्छ र पालिकाले चाहिँ के छ भने बाल अधिकारको संरक्षण र सम्बर्धन गर्न सकेको भन्ने मानेमा चाहिँ ऊ आफ्नो एउटा चाहिँ खरु रूपमा उत्रन सक्छ भन्ने मलाई लाग्दछ त्यसले गर्दाखेरि युपिआर सिआरसी कमिटीका जुन सिफारिस र टिप्पणीहरू छन् प्रदेश र पालिकाको तह तहमा चाहिँ छलफल हुनुपर्छ भन्ने चाहिँ मेरो आग्रह हो यहाँको विचार र अमूल्य समयको निमित्त हामी कार्यक्रमको तर्फबाट हार्दिक धन्यवाद ज्ञापन गर्दछौँ प्रकाशजी धन्यवाद धन्यवाद दर्शक महान् आज हामी यो बाल विमर्शको चौहत्तरौँ श्रृङ्खलामा बालबालिकाका सवाललाई प्रदेश तहसम्म पुगेर छलफल गर्ने अभियानको आरम्भ गरेका छौँ यो अङ्कदेखि यहाँहरूले हाम्रो कार्यक्रमलाई सुनेर हेरेर साथ दिनुभयो यहाँहरूलाई कार्यक्रमको का तर्फबाट हार्दिक हार्दिक धन्यवाद अब अर्को अङ्कमा पचहत्तरौँ अङ्कमा यस्तै अर्का व्यक्तित्वका साथ हामी यहाँहरूसँग भेटघाट गर्नेछौँ त्यतिजेलसम्मको लागि म प्रस्तुता कृष्ण सुवेदी भारद्वाज मित्र यहाँहरूसँग विदा हुन चाहन्छु नमस्कार